नमस्कार सेवारो आदनबी आदनबासी सेम्मारो सेन्दिरो थापुरलाई लस्सो रसिबेली सकुसित पिन्तुला जुजुलोप्पा छेजोला विदाय छान्की परिया लुङ्गालाई बिदा पिनु आलमले सेवले। अब अन्तमा फेरि भन्थे जति जानेको भाषाभाषीको गीतहरू के अरे बाट मैले बिदा मागेँ यो समुदाय एकदम कट्टर जातिवादी हो क्या भनेर भन्नु पनि थालेँ। अनि मैले कसरी गर्ने होला त अब क्षेत्रीगण साथीभाइलाई कसरी सम्बोधन गर्ने होला भनेर यसो सम्झे मिलोस् नमिलोस् अनि इति श्री स्वस्ति श्री नमस्ते थिए। आजको यो सुम्बेल गाउँ कति यस कार्यक्रमलाई जुन कवरसँग प्रतियोगिता बनाएको र गीतलाई सङ्गीत र सुर दिएर चर्चा परिचर्चा पाएर यसले सम्पूर्ण गाउँवासी मात्रै नभएर देशवासी र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बस्ने दाजुभाइ दिदीबहिनीले मन पराउनु भएको यो गीतलाई कभर सङ्गको एउटा प्रतियोगिता बनाएर जुन कार्यक्रमको आयोजना गरियो त्यस कार्यक्रमको आजको सभाध्यक्ष र विशेष अतिथि मैले पनि समयको अभावले गर्दा नामहरू लिइनँ किनभने सबै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू लगायत र विशेष हाम्रो अनिल कोही राई भाइले मलाई भन्नुभयो ठ्याक्कै आजको दिन मेरो आफ्नै जेठानको छोरोको बिहे भापसीमा जग्गे बसिरहेको बिचमा एकछिन उठेर आएको। जे भए पनि यस कार्यक्रम यति रमाइलो भएको हुनाले यति सान्दर्भिक भएको हुनाले यसले एउटा भविष्य बोकेको हुनाले मैले आउनुपर्छ र साथीभाइहरूसँग मैले आफ्नो भावनाहरू पोख्नुपर्छ उपस्थित हुनुपर्छ भनेर म आएको हुनाले यस कार्यक्रमका सम्पूर्ण टिमहरूलाई अध्यक्ष विशेष अतिथि र आयोजक लगायत उद्घोषक भाइहरूदेखि लिएर सबैलाई म समुदायको हार्दिक नमस्कार अनि अभिवादन गर्दछु। विशेष त खोटाङ जिल्ला भनेको एउटा कस्तो लाग्छ भने सांस्कृतिक फाँटबाट राजनीतिक रूपमा पनि त्यतिकै छ र यो कर्मचारीहरूमा पनि ब्युरोक्रेटमा त्यतिकै छ र त्योभन्दा पनि अझै धेरै संसारलाई चिनाउन सक्ने एउटा प्रतिभा र सशक्त एउटा सांस्कृतिक विधाको खोटाङ जिल्लाले यो सम्पूर्ण नेपाल अधिराज्य भएको प्रतिनिधित्व गरेको छ र गरिरहेको छ। त्यो उदाहरण राज्यपाललाई हेर्नुहोस्, उदाहरण थुप्रै भाइ बहिनीहरू आइराख्नु भएको छ। थुप्रैले अहिले भनौँ न भाइको नाम आयुष भाइले अब मैले सुन्नु पाउँदिनँ होला तर कुनै दिन सुन्छु, मेरो रेकर्डिङ स्टुडियो पनि छ, कुनै दिन त्यो मौका जोड्ला भाइको स्वर मेरो स्टुडियोमा रेकर्डिङ हुने र भाइसँग सहकार्य भयो भने मैले जाने बुझेको कुरा पनि सहकार्य गर्न सक्ने अवस्था बन्ला। र मलाई यस्तो लाग्छ खोटाङ जिल्ला एउटा ग्यास भण्डारको कतार हो। खोटाङ जिल्ला एउटा पेट्रोलको तेलको भण्डार अरब खाडी मुलुक जस्तो हो, किनभने त्यो भण्डारै भण्डार छ जो हिजो बगर बाल्वै बाल्लो भएको ठाउँमा आज सुनै सुन्छ होइन। त्यस्तै खोटाङ जिल्ला एउटा सांस्कृतिक क्षेत्रको एउटा भण्डार छ र यसले नेतृत्व गरेको छ। यसले हामीलाई पनि विश्राम गर्न दिइरहेको छैन, किनभने मलाई लाग्छ आजभोलि म सुन्ने गर्छु कुनै कार्यक्रममा जाँदाखेरि हामीले उहिले हाम्रो बाबुहरूले गाउँदै गरेको
हाम्रो बाजेहरूले नाच्दै गरेको समुदायको गीत सुनेको, हामी केटी हुँदाखेरि सुनेको भन्दाखेरि कता कता खुसी पनि लाग्छ, कता कता ओहो धेरै समयहरू पार गरिसके के हो जस्तो पनि लाग्छ। तर फेरि मनले मान्दैन, होइन म त अझै 40-45 वर्षकै जस्तो लाग्छ। तर हो कि होइन त म भन्न सक्दिनँ। जेसुकै होस्, यो गीत सङ्गीतले कहिले मान्छेलाई पर धकेल्दैन। गीत सङ्गीत शारीरिक रूपमा, भौतिक रूपमा त्यो फरक होला। हिजो अस्तिको दिन मात्रै जगत मर्दन थापा दाई 82 वर्षको उमेरमा उहाँको देहान्त भयो, स्वर्ग भयो, मृत्यु भयो। र उहाँले चाहिँ आफ्नो एउटा 6औं एल्बम निकाल्नका लागि चाहिँ एकदम दौडधुप गरिराख्नु भएको थियो। र उहाँले हिजो त्यो मर्नुभन्दा अगाडि 4-5 दिन अगाडि मात्रै मसँग फोन गर्नुभएको थियो। तर दिन भन्ने कुराहरू रोक्न सकिँदैन, समयलाई रोक्न सकिँदैन, जे भए पनि। र अहिले जुन यो प्रतियोगिता गरियो कवर सङ्ग मार्फत, यसले एउटा पुरस्कार पाउने विजेताहरूलाई त मेरो शुभकामना छ। नपाउनेहरूलाई पनि त्यो प्रयासलाई हाम्रो होइन शुभेच्छा छ, शुभकामना छ। तर यसले एउटा के गरेको छ भने जो नयाँ प्रतिभाहरू, थाहा नहुनेहरू थाहा पाउनुभयो र गाउन नपाएको ठाउँ, प्लेटफर्महरू नपाएको ठाउँमा एउटा प्लेटफर्म, एउटा चाहिँ स्थान दिनुभयो जुन सुन्दर गाउँले त्यो ठाउँले। र यसलाई विशेष व्यवस्थित गर्ने अनिल कोइराला भाइले जुन सङ्गीत गर्नुभयो, भाइले आइस भाइले गाउनुभयो, यसले एउटा चर्चा परिचर्चा पायो। यसको लागि हामीले गर्व गर्नुपर्छ। आउनेहरूलाई हामीले तान्नुपर्छ। मास्तिर गएकोहरूलाई हामीले ठेल्नुपर्छ। तपाईँहरूको माया ममताले, तपाईँहरूको साथले यी भाइ बहिनीहरू अगाडि बढ्छन्। हाम्रो माया ममताले यी भाइ बहिनीहरूलाई एउटा उत्साह, उमङ्ग मिल्छ। त्यही कुरा आज जुन एउटा गाउँले खोटाङ जिल्लालाई मात्रै चिनाएन, यसले जिल्लालाई चिनायो, देशलाई चिनायो, बाहिर विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई चिनायो, बुझायो। र जो सुन्दर गाउँमा बस्नुहुन्छ नि, उहाँलाई साँच्चीकै एउटा परदेशको ठाउँमा दिनरात चाउचाउ र थुक्पा के खाँदै बसेको, अनि बर्गर र के खाँदै बसेको ठाउँमा होइन चट्ट अलिकति गुन्द्रुक र अचार भयो भने, टमाटरको अचार भयो भने कस्तो मिठो हुन्छ। त्यस्तै यो एउटा अचारको रूपमा एउटा यो प्रस्तुति भयो। त्यसैले सबैले मन पराउनु भयो। अघि कृष्ण भक्त भाइले भन्नुभयो, हाम्रो पूर्वेली गीतहरू, पूर्वको लोक संस्कृति संस्कारहरू हाम्रो अलिकति हामीले कता कता बिर्से जस्तो लागिरहेको छ। तर होइन, तपाईँ हामीलाई जुन ठाउँले जन्मायो, हुर्कायो, अनि हामी त्यो गाउँबाट छोडेर काठमाडौँ आयौँ। अब त हामी काठमाडौँसम्म आयौँ, अब त हाम्रो छोराछोरीहरू देशै छोडेर जान थालिसके भनेदेखि हाम्रो गीत सङ्गीतहरू पनि कता कता हलिउड जस्तो पो हुन्छ कि होइन। हिजोको हामीले धान नाच्दै गर्दाखेरि, हिजो हामीले त्यो साकेला नाच्दै गरेका गीतहरू, हिजो हामीले पालन गर्दै गाउँदै गरेको गीत सङ्गीतहरू र हाम्रो मुन्दमहरू हामीले बिर्सिँदै गयौँ भने हाम्रो नामहरू पनि, हाम्रो परिचयहरू पनि बिर्सिँदै जान्छ। यसले गर्दाखेरि हामीले गाउनुपर्छ, सबै खालको गीतहरू गाउनुपर्छ। तर जुन ठाउँबाट जन्मियो, हुर्कियो, जुन पाखा पक्रेर हामी बाँदर भेडो धपाउँदै लड्दै पढ्दै होइन घाँसको भारी दाउरा खुट्टे कोदालो गर्दै आयौँ, त्यो चिजलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यसैबाट गीत बन्छ, त्यसैबाट शब्दहरू बन्छ, त्यसैबाट भावना, फिलिङ्सहरू एकदम भित्रबाट आउँछ। किनभने भारी बोक्दाखेरि कथा गर्नु अलिक मजा आउँछ, तर भारी बोकेर हिँड्दाखेरि पीडा कस्तो हुन्छ होइन। त्यो दाउरा काटेर जङ्गलमा
भारी बोकेर आउँदाखेरि पीडा कति हुन्छ। त्यस्तै त्यो गीत सङ्गीत जन्माउनलाई पनि सृजना गर्नलाई पनि त्यतिकै गाह्रो हुन्छ। तर गाह्रो भनेर हामीले आफ्नो गीत सङ्गीत, आफ्नो परम्परा, आफ्नो बाबुआमा, आफ्नो जन्मथलो, आफ्नो संस्कार संस्कृतिले बिर्सियो भने हामीले हाम्रो पहिचानहरू दिन सक्दैनौँ। त्यसैले मेरो विनम्र अनुरोध आउने भाइ बहिनीहरूले र अथवा गाउने साथीभाइहरूले पहिला जग लोक संस्कार संस्कृतिलाई अगाल्नुहोस्। त्यहीँबाट तपाईँको पहिचान हुन्छ, त्यहीँबाट तपाईँको एक बोरा चामल कुरा आयो। भाइहरूको पालामा एक बोरा रहेछ, हाम्रोमा त 1 किलोको कुरा हुन्थ्यो होइन। किनभने त्यस्तो समस्याहरू हो हामीले भोगेर आयौँ। तर अहिले अलिकति व्यावसायिक रूपमा होइन, व्यावसायिक रूपमा आएको छ। धेरै मिडियाहरू, टेक्नोलोजीहरू अलिकति फरक भएर आएको छ। मैले गीत गाउँदाखेरि 100 रुपियाँ आइसीमा म कालिम्पोङ, दार्जिलिङ 9वटा प्रोग्राम गर्नु भएँ। 100 रुपियाँ आइसी प्रति प्रोग्राम, 9वटा प्रोग्राम गर्दा 900 रुपियाँ लिएर आएँ। त्यो 900 मलाई 9 लाख जस्तो लाग्यो। त्यतिखेर 1300 रुपियाँ तोला सुन थियो। मैले आधा तोला सुन किनेर एउटा औँठी लगाएँ चिन्नुको लागि। त्यो सुनको औँठी अझै पनि छ होइन। भनेपछि मैले महिनामा 180 रुपियाँ धेरै भनेको कमाउँथेँ। रेडियो नेपालमा एउटा गीतमा सारङ्गी बजाए बापत 20 रुपियाँ पाउँथ्यो। त्यो कहिले रेकर्डिङ हुन्थ्यो, रेकर्डिङ भयो भने मात्रै पाइन्थ्यो। महिनामा त्यसरी गरिन्थ्यो होइन। त्यो 120-180ले परिवार धान्नुपर्ने, कोठा भाडा तिर्नुपर्ने, छोराछोरीहरू थिए। म त सँगसँगै 5 जना छोराछोरी, हामी श्रीमान श्रीमती आमा सँगै लिएर हिँडेको। म 100 रुपियाँ कोठा भाडा थियो होइन। त्यो कथा एउटा हुन्छ, त्यतिखेर त्यस्तै थियो। तर अहिले त्यो कुराहरू कसैलाई विश्वास लाग्दैन। तर त्यो समस्याहरूबाट मैले नडराइकन दिनमा 5-6वटा स्कुलमा काम गर्थेँ। म्युजिकहरू सिकाउँथेँ, जानेको बुझेको। बेलुका होटेलमा यस्तै रेस्टुरेन्टमा, सोल्टी होटेलमा काम गर्थेँ। दिनभरि त्यहाँ रेडियोमा टेक भयो भएन भने स्कुलमा कन्ट्याक्ट जान्थेँ। तर मैले के सम्झिन्थेँ भने म जन्मेको ठाउँ, म हुर्केको ठाउँ कहिले बिर्सिँदैन। मैले बिर्सेँ भने मैले गीत सङ्गीत गाउनै सक्दिनँ। मैले भन्न खोजेको चाहिँ भाइ बहिनीहरू, साथीभाइहरूले आफ्नो परम्परा, आफ्नो संस्कार संस्कृतिलाई, आफ्नो लोक भाकालाई कहिले नबिर्सनु। हामी त अहिले कस्तो भएको छ भने पहिला सुरुमा एउटा गीत गाउने, लोकगीत गाउने, लोकगीतबाट अलिकति भयो भने अनि त्यसपछि आधुनिक गाइहाल्नु पऱ्यो। आधुनिक गाइसकेपछि पप गाउनु परिहाल्ने, पप गाइसकेपछि रक एन्ड रोल गाउनु परिहाल्ने। त्यसपछि त नि कता हो भिसाबाट ठोकेर जाने उतातिर भाँसिहाल्नु पर्ने। अनि त्यो एउटा चलन धेरै जस्तो चल्यो। अब अहिले के छ थाहा छैन। मैले पहिलोचोटि अलिकति मैले बोल्न किन चाहेँ भने यो चिजहरू भनेको यस्तो छ कि पहिलोचोटि म अमेरिकामा 2 वर्षको लागि कन्टिन्यू कल्चर प्रोग्राममा मात्रै भनेर म गएँ। 7वटा प्रोग्राम गरेँ। 7वटा प्रोग्राम गर्दाखेरि खासै पैसा भएन। अनि मैले 7 जना लिएर गएको थिएँ साथीहरू। 7 जना लिएर जाँदाखेरि कोही टाई सिलाउनुतिर गयो, कोही कतातिर जान थाल्यो, कोही कतातिर जान थाल्यो। घन्टे हिसाबमा काम गर्न थाल्यो। म एक्लै भएँ। बाध्य भएर मैले पनि 1 महिना 14 दिन लन्ड्री लुगा धुने ठाउँमा मैले काम गरेँ। अनि मैले सम्झेँ, म रुएँ, धेरै रोएँ। त्यतिखेर मैले बनाएको गीत यो मन भन्छ कहाँ जाऊ कसरी त्यतिखेर बनाएको गीत। त्यतिखेरै भने म राति रुन्थेँ। अनि शम्भु राई त अमेरिकामा लुगा धुन आएको हो, त एउटा कलाकार मान्छे, तेरो दुःख सुख जे यस्तो भए पनि 2-4 जनाले भए पनि तपाईँ त नेपालमा चिन्छ नि। त यहाँ 100 वर्ष बाद 100 वर्षसम्म त शम्भु राई हुन सक्दैन। भइगयो छोड। घरलाई लिएको चाहिँदैन सम्पत्ति बिल मिलेको। चल शम्भु राई। म 3 महिनापछि फर्केर आएँ। त्यसपछि
आएपछि यही गीतहरू गाएँ। यो गीतहरू गाउँदाखेरि त मलाई अमेरिकाभन्दा चन्द्रमा पुगे जस्तो सबै श्रोता दर्शकहरूले कति दिनुभयो होइन। जग्गा किने, घर बनाए, के गरेँ अब भनौँ न, सबै कुरा भयो। फेरि अमेरिका फर्किँदाखेरि मैले 7 खेप पुगेर आएँ अमेरिका। तेरो देशमा म कहिल्यै आउँदिनँ भनेर। आउनै पऱ्यो भने म ससम्मान कति दिन, कतिवटा प्रोग्राम अनि मात्रै आउँछु। म गएँ 2-4 पल्ट फेरि गएँ, जान्छु आउँछु प्रोग्राम गर्छु, त्यसरी गरेँ। भन्नुको मेरो भनाइ के भनेदेखि गीत सङ्गीतमा जो लाग्नुहुन्छ एकछिन मन बुझाउने, एकछिन भइहाल्नु त, एकछिन नाचिदिउँ न, एकछिन खेलिदिउँ, त्यो अरूलाई हुन्छ। तर जो लाग्नुहुन्छ नि, गाउनुहुन्छ अथवा नाच्नुहुन्छ अथवा खेल्नुहुन्छ, मोडल गर्नुहुन्छ होइन, त्यो निरन्तर खिच्नुहोस्। खिच्न सक्नुभयो भने तपाईँसँग त्यही छ, सुन चाँदी, हिरामती, पैसा, डलर्स, पाउन्ड सबै चिज छ। फेरि गर्न सक्यो भने त्यसलाई मेहनतपूर्वक त्यसलाई गर्न सकेन र त्यसलाई अलिकति मात्रै छलछान गरेर जानुभयो भने केही पनि छैन। लाखौँ कलाकारहरू छन् अहिले, सबै कलाकार, सबै पत्रकार। अहिले हजुरहरू सबै पत्रकार हो होइन, सबै क्यामराम्यान हो, सबै गायक, सबै नृत्य गर्नुहुन्छ। टिकटकमा जसले पनि गरिरहेको हुन्छ होइन, जसले पनि दिइरहेको हुन्छ नि। त्यो भनेको अहिले सबै मान्छेसँग त्यो क्षमताहरू छन्। अहिले म डर लाग्छ, भाइ बहिनीहरू स्वर सुन्छु, शब्दहरू सुन्छु, हेर्छु, सङ्गीतहरू सुन्छु, डर लाग्छ। अहिलेको भाइ बहिनीहरू त फेरि केही न केही सिकेर आएको छ। हामी चाहिँ कसरी आयौँ भने त्यो कहिलेकाहीँ जङ्गलमा जिरे खोर्सानी, डल्ले खोर्सानी फल्छ नि, टमाटरहरू फल्छ नि, त्यो चाहिँ चराले हाम्रै बारीको वरिको खाइवरि गरेर त्यो बिस्टी गर्छ नि, जङ्गलतिर उम्रिन्छ नि, हो त्यस्तो खालको मान्छे भुइँफुट्टा कलाकारहरू। तर भुइँफुट्टा भए पनि त्यो भावना, त्यो चेतना होइन, समाज। तपाईँहरूलाई अहिले अङ्ग्रेजी गीत गायो भने खासै मन पर्दैन क्या। अहिले बिनाय कौन भन्ने किन कुरा आयो भन्दाखेरि त्यो चाहिँ भनेको तपाईँहरूको आत्माभित्रबाट भिजिएको हो, हाम्रो संस्कार संस्कृतिभित्रको। त्यसले गर्दाखेरि यो जुन एउटा सुरुवात गरियो, यो सुरुवातले नयाँ आउने भाइ बहिनीहरूलाई एउटा उत्साह उठाउन दिएको छ। र यस्तै सुरुवात फेरि पनि गरिराख्नुहोस्। एउटा शिरमा समझदारी, काँधमा जिम्मेवारी लिएर यो सांस्कृतिक क्षेत्रमा जुन एउटा तपाईँहरूले गर्नुभयो, पुरा गर्नुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद आयोजक टिमलाई पनि। र यो कार्यक्रमलाई सफल बनाइदिनुका लागि दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू सबै आउनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।